नेवार समुदायका मृतक परिवारहरूले मंगलबार बिहानैदेखि गाईजात्रा निकालेका थिए। दिवंगत भएका आफन्तको नाममा गाईको अनुहार र गणेशको चित्र अङ्कित गाई बनाएर सहर परिक्रमा गर्ने चलन छ। यसो गर्दा मृत व्यक्तिको आत्माले यमलोक जाँदा बाटोमा पर्ने बैतरणी नदी सजिलै तर्छन् र मोक्ष मिल्छ भन्ने धार्मिक विश्वास छ। सहरमा गाई पाल्नेहरूले भने गाईलाई सिगारेर नगर परिक्रमा गराउने गर्छन् भने केहीले जोगीको भेष धारण गरी रङ्गी बिरङ्गी कपडा, भुखुन्डो तथा लामो जामा र पटुका लगाएर सांस्कृतिक बाजागाजासहित नगर परिक्रमा गर्ने चलन छ। नगर परिक्रमा गर्दा दिवंगत आफन्तको सम्झनामा विभिन्न भोजन गराइन्छ। गाईजात्रा काठमाडौँ उपत्यकामा तत्कालीन राजा प्रताप मल्लकी रानी आफ्नो छोरा चक्र प्रतेन्द्र मल्लको मृत्युको शोकमा डुबेपछि रानीलाई सान्त्वना दिन प्रताप मल्लले सहरमा वर्षभरि कतिजनाले ज्यान गुमाए, कतिजनालाई यस्तै शोक पर्यो भनेर देखाउन यो जात्रा मनाउन थालेको विश्वास छ। यसो गर्दा पनि रानीको मन शान्त हुन नसकेकाले विभिन्न प्रकारका प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम गराउने आदेश दिए अनुरूप हाँस्य व्यङ्ग्यको प्रचलन चलेको हो भन्ने जनश्रुति पाइन्छ। काठमाडौँ उपत्यका लगायत मुख्य रूपमा नेवार समुदायको बाक्लो बस्ती रहेका सहरहरू बनेपा, धुलीखेल, तिर्सुली, दोलखा, खोटाङ, भोजपुर, चैनपुर, इलाम, धरान, विराटनगर, वीरगन्ज, हेटौँडा, पोखरा, तानसेनमा पनि यो पर्व मनाइन्छ। गाईजात्रा पर्व मनाउन सरकारले मङ्गलबार काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा दिएको छ। परापरकाले चलेको भयो यो त होइन, आफ्नो घरका आफ्नो कोही नातिदारहरू कसैले आफ्नो नातिहरू सम्झना पनि गर्छ, आफ्नो घर नभए पनि जुन उपत्यका बाहिर बसेका हुनुहुन्छ नि उहाँहरूको सम्झना पनि यहाँसम्म आएर पनि यस्तो पिट्रोल दान गर्ने भन्छौँ हामीहरू। कसैले पानी, कसैले अन्न भयो, कसैले बिस्कुट बाँध्ने, कसैले पैसा बाँध्ने त्यो गरेर चलाउँछ। विधि विधान अब कसैको एकजना निकाल्ने हुन्छ, कसै तिनजना, कसैको पाँचजना, त्यो जोडीमा हुँदैन बिजोहरू पनि चलन सक्थ्यो। भक्तपुरमा भने मुलुकका अन्य भागमा मनाउने भन्दा भिन्न र मौलिक शैलीमा गाईजात्रा मनाइएको छ। भक्तपुरमा गाईजात्राको प्रमुख आकर्षण घिन्ताङ किसी र माग प्याक नाच भएकाले गाईजात्रा हेर्न भिड लाग्ने गरेको छ। शोकलाई हाँसोमा परिवर्तन गर्ने प्रतीकात्मक अर्थ र सन्देश बोकेको पर्वका रूपमा भक्तपुर नगरको गाईजात्रालाई लिइन्छ। मृतकका घरबाट गाई निकाल्दा आफन्त मृतकको सम्झनामा रुनुपर्ने परम्परा एकातिर छ भने अर्कोतिर विभिन्न खालका हाँस्य व्यङ्ग्य र ख्यालटट्टासहित झाँकी नगर परिक्रमा गरी भक्तपुरमा गाईजात्रा मनाइन्छ। राजा प्रताप मल्लको पालादेखि चलिआएको गाईजात्रा पर्व अहिलेसम्म पनि कायम छ। यस पर्वमा आफ्ना दिवंगत भएका आफ्ना आफन्तको सम्झनामा नगर परिक्रमा गर्ने र दान गर्ने चलन चलिरहेको छ।